वास्तविकतालाई न्याले हेर्ने हो भने म आज मानव भएर यस संसारमा पदार्पण गर्ने एउटा ठुलो अभिशाप जस्तो लाग्छ। आफैले आफैलाई विश्वास गर्न पनि डर लागेर आउँछ। यो चञ्चल मनको मानसिकता बुझ्न बडो कठिन छ। खै कसरी काटौँ यत्रो लामो जीवन, दिक्क लाग्छ। बिना लक्ष्यको बेटुङ्गो यात्रा म कसरी पार गरौँ? यही प्रश्न चिन्ह मेरो जीवनमा एउटा कहिल्यै निको नहुने दीर्घहरू चाहिँ थपक्क मन मस्तिष्कमा अल्झिएर बसेको छ। यही प्रश्न चिन्हलाई धेरै समस्याहरूको आत्मसास गरेर आज फेरि मनमा अन्यलता सृजना गरेको छ। व्यवस्थाको बिचमा व्यर्थको जीवन व्यतीत गर्न बाध्य छ। प्रत्येक पाइला, प्रत्येक दिन रात अनि प्रत्येक प्रहर यस्तै सोचमा सोचे जस्तो नहुँदा मनमा देश कलह बढेको छ। तीव्र मनमा इच्छाहरू बिच आज सङ्घर्षरत छु। आशा छ निराशामा सत्यता झुटोमा परिवर्तित भइसकेको छ। भैँचालोले अस्त व्यस्त पारेको बस्ती जस्तो न मनमा उत्साह छ न त उमङ्ग नै। केवल एकमुठी सासको लीला हो यो जीवन। मनमा अनेकन किसिमका भावनाहरू उल्लन्छन् तर जतिसुकै उठे पनि सन्तुष्टि भने शून्य। यो शून्यतासम्म पुग्न सक्ने आँट पनि मनमा अति नै धेरै कम। बरु शून्य मस्तिष्क लिएर जीवनमा व्यतीत गर्नु सार्थक होला। मानिस भएर बाँच्ने बडो कठिन गाह्रो एउटा प्रश्न छ। एउटा पशु सरहको अनैतिक नियत लिनु पनि मानिस स्वयंको प्रमुख कमजोरी हो। आफ्नो कमजोरीलाई आफूमा भएको सद्गुणले ढाक्न सक्नु आफैमा एउटा महान कार्य हो। ममा पनि यस्तै कुराको कमी छ जस्तो लाग्छ।